गर्नुहुन्छ ल एउटा क्वेशन हेर्नुस् त TU 2071 71 हैन एकैछिन है 72 हेर्नुस् त 72 हेर्नुस् अनि एउटा हामीले लङ क्वेशन पनि अब यहाँ सोध्या हैन तर त्यो लङ क्वेशन गर्छ हामी त्यसपछि टाइम पाएपछि सबैजनाले TU 2072 क्वेशन नम्बर 14 मा आउनुस् त TU 2072 क्वेशन नम्बर 14 सबैजनाले भेटाउनु भयो क्वेशन कोही क्वेशनहरु भाइबरमा पनि पठाइदिनुस् ल प्लिज पिक्चर भाइबरमा पठाइदिनुस् है क्वेशन ग्रुपमा यहाँ हामीलाई चाहिँ हेर्नुस् त द फ्लोइङ ब्यालेन्स सिट अफ MC बेस कम्पनी भनेर 2012 र 13 को हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ ब्यालेन्स सिट जहिले पनि दुईवटा इयरको हुन्छ हामीलाई यहाँ लायबिलिटीज एसेट्स छ अकाउन्ट्स हेर्नुस् त लायबिलिटी साइडमा अकाउन्ट पेबल्स बैंक ओभरड्राफ्ट शेयर क्यापिटल र प्रॉफिट एन्ड लस अकाउन्ट छ अनि एसेट्समा छ फिक्स एसेट्स एक्युमुलेटेड डेप्रिसिएसन इन्भेन्टरीज अनि क्याश र अकाउन्ट रिसिएबल त्यसपछि अदर एडिशनल इन्फर्मेसनमा हेर्नुस् त अदर एडिशनल इन्फर्मेसनमा चाहिँ हामीलाई प्राइस इन्डेक्स एट द एन्ड अफ 2012 200 प्राइस इन्डेक्स एट द एन्ड अफ 2000 भनेको यो चाहिँ 2012 को एन्डमा चाहिँ 200 प्राइस इन्डेक्स रहेछ र 2013 को एन्डमा चाहिँ 300 प्राइस इन्डेक्स छ भन्यो है फिक्स एसेट्स पर्चेज गर्दाखेरि चाहिँ कति रहेछ 100 रहेछ भन्यो 2012 को अन्तिममा आउँदा 200 थियो 13 को अन्तिममा जाँदा 300 छ तर फिक्स एसेट्स पर्चेज गर्दाखेरि चाहिँ प्राइस इन्डेक्स कति छ 100 छ अब हामीले यहाँनिर कन्भर्सन फ्याक्टर लाउँदाखेरि 12 मा कति लाउँछ हेर्नुस् त 12 मा हामीले 200 डिवाइडेड 100 गर्छौं 13 मा चाहिँ 300 डिवाइडेड कति गर्छौं 100 गर्छौं है तपाईले सिधै कन्भर्सन फ्याक्टरमा यो गर्न सक्नुहुन्छ यहाँ अलग्गै निकाली राख्नु पर्दैन है हुन्छ अनि रिक्वायर्डमा हेर्नुस् त रिक्वायर्ड ए मा तपाईले यसै नै सोध्छ के 10 मार्क्समा रिक्वायर्ड ए मा हेर्नुस् त फिक्स एसेट्स एडजस्टमेन्ट सोध्यो बी नम्बरमा सोधिराछ डेप्रिसिएसन एडजस्टमेन्ट र सी मा सोधिराछ कोसा र डी मा सोधिराछ मोका और ए र बी को लागि हामीले वर्किङ नोट एउटामा गर्छौं त्यसैबाट हाम्रो ए र बी को आन्सर आइहाल्छ यहाँ हेर्नुस् है अब सर जस्तो यो फिक्स एसेट पर्चेज 100 दिएछ नि अहिले अनि यो नदि कुनै कुनैमा दिएन भने चाहिँ यसको ठाउँमा के राखिन्छ बिगिनिङ कन्भर्सन भने त्यहाँ पर्सेन्टेजमा दिएको हुन्छ जस्तो अहिले प्राइस इन्डेक्स एड दियो भन्यो नि जस्तै एन्ड अफ 2012 को मानौ 180% भन्ला अथवा 200% भन्ला हो कि नै अनि उता 300% भन्ला भनेपछि बिगिनिङ त्यसको किन्दाखेरि चाहिँ 100% थियो भनेर बुझ्ने है भ्यालु दियो भने अलरेडी उले भ्यालु दिएकै हुनुपर्छ पर्सेन्ट दिएको छ भने चाहिँ नदिए चाहिँ त्यो किन्दाखेरि 100% थियो भन्ने बुझिन्छ है दिन्छ नै तपाईले त्यति ढुक्क हुनुस् पर्सेन्टमा दिएको छ भने 100 राख्नु होला 7 पर्टिकुलर्स 2012 छ हैन एउटा 2012 को लागि हामीले यसलाई एकैछिन है यसलाई मर्ज गर्छौं एकैपल्ट नबनाउनु होला एकैछिन यसलाई चाहिँ 2013 एमा चाहिँ हाम्रो हुन्छ एससी भ्यालु हिस्टोरिकल कस्ट भ्यालु एचसीबी कन्भर्सन फ्याक्टर सीएफ अनि एमा हुन्छ सीसी भ्यालु भने करेन्ट कस्ट भ्यालु भनेको है त एमा चाहिँ हिस्टोरिकल कस्ट भ्यालु एमा चाहिँ कन्भर्सन फ्याक्टर राख्नुस् अनि एमा चाहिँ सीसी
यति बनाउनु भयो सबैजनाले। अब फिक्स एसेट्स राख्नुस् त। फिक्स एसेट्स कस्ट कति छ त हाम्रो? फिक्स एसेट्स राख्नुस् है। फिक्स एसेट्समा 2012 मा कति छ हेर्नुस् त? 6 लाख हो, 6 लाख छ। 2013 मा कति छ हेर्नुस् त? त्यहाँ पनि कति रहेछ? 6 लाख। यो त मैले एक्जाम्पल दिएको जस्तै रहेछ क्वेसन। त्यसपछि हामीले यहाँबाट के घटाउनु पर्छ भन्नुस् त? त्यसैको सारिरहेको छु है मैले अहिले के गरेर राख्ने? एक्युमुलेटेड डेप्रिसिएसन। एक्युमुलेटेड डेप्रिसिएसनमा हेर्नुस् त त्यसैको भ्यालु राख्नुस् त। 2012 मा कति छ? बोल्नु होला है सोध्दाखेरि। 60,000 छ हैन? 2013 मा कति छ? 1,20,000 छ। त्यसपछि हाम्रो के आउँछ? नेट फिक्स एसेट। नेट फिक्स एसेट। अहिलेसम्म यति गरेको सबैजनाले बुझ्नु भएको छ नि है? के गरेछ हामीले यहाँ? त्यहीको सारेको हो नि है? क्वेशन सारिदा 480 4,80,000 आउँछ। ल यति गरे सबैले बुझ्नु भएको छ। अब मलाई भन्नुस् त 2012 को लागि हामीले कन्भर्सन फ्याक्टर यसको इन्डिङ प्राइस इन्डेक्स कति छ? 200 छ कि छैन? किन्दाखेरि कति थियो? 100 थियो। भनेपछि कति भयो त? 2। यहाँ पनि कति हुन्छ? 2 नै हुन्छ। यहाँ चाहिँ कति हुन्छ भन्नुस् त? किन्दाखेरि कति छ हेर्नुस् त? सरी किन्दाखेरि भन्छु एट द एन्ड अफ द 2013 मा जाँदा कति छ? 300 छ। किन्दाखेरि कति थियो? 100 भनेपछि कति भयो त? 3। तपाईले डाइरेक्ट 3 राख्न पनि सक्नुहुन्छ यहाँ। अब यहाँ त्यसैन है। डिप्रिसिएसनमा पनि त्यही कन्भर्सन फ्याक्टर लाग्यो हैन? सेम। हजुर डिप्रिसिएसनमा पनि त्यही लाग्यो। डेप्रिसिएसन भने फिक्स एसेट्सको त्यही लाग। डेप्रिसिएसनको त्यही हो नि। हामीले पहिला पढाएको त्यही हैन त? डेप्रिसिएसनमा त्यसमा त्यही लाउने भनेर सेम। यसलाई माथि लगाउँ भनेको अलिकता हुने। ल अब मल्टिप्लाई गर्ने त हो नि। कति हुन्छ यो? 6 दुना 12 लाख। 12 लाख। तर 1,20,000 1,20,000 10,80,000 घटाउँदा 10,80,000 10,80,000। यहाँ कति भयो त? 36 18 लाख 3,60,000 भारतीय 36 3,60,000 14,40,000 होला। 14,40 हैन? ल यो गरेको नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुस् है। अब त कसैले यसलाई वर्किङ नोट नमानेर यही भित्र के निकाल्न सक्छ? डेप्रिसिएसन एडजस्ट यो फिक्स एसेट्स एडजस्टमेन्ट निकाल्न सक्छ है। तर हामी त्यहाँ नगरौँ क्या, कन्फ्युज भन्छ। त्यहाँ गर्दाखेरि तपाईँ कन्फ्युज हुनुहुन्छ। सिधै त्यसैको तल अब हामीले डेप्रिसिएसन एडजस्टमेन्ट पनि निकाल्छौँ र अर्को के निकाल्छौँ भन्नुस् त? फिक्स एसेट्स एडजस्टमेन्ट पनि यही निकाल्छौँ है त। ल मलाई फर्मुला भन्नुस् त। रिक्वायर्ड ए मा के सोधेको छ हामीलाई? रिक्वायर्ड ए मा सोधेको छ फिक्स एसेट्स एडजस्टमेन्ट। फिक्स एसेट एडजस्टमेन्टको फर्मुला के हो? एडीजेयूएसटी। फर्मुला भन्नुस् त। नेट करेन्ट कस्ट फिक्स एसेट्स माइनस नेट के हो त? हिस्टोरिकल कस्ट फिक्स एसेट्स हो कि हैन? एएसएस ईटीएस फर्मुला यही हो नि हैन?
नेट करेन्ट कस्ट फिक्स एसेट्स भनेको कति छ हेर्नुस् त नेट करेन्ट कस्ट अब यहाँनिर हामीले निकाल्दाखेरि 2012 र 2013 को भनेर अलग अलग राख्नु पर्छ फर 2011 भनेर राख्नु सरी है 2012 फर 2012 अब नेट करेन्ट कस्ट फिक्स एसेट्स कति छ 12 को हेर्नुस् त करेन्ट कस्ट तल भनेको त्यो करेन्ट नेट भनेको जहिले पनि डेप्रिसिएसन घटाइसकेको हुन्छ कति छ 1080 छ कि छैन माइनस हिस्टोरिकल कस्ट फिक्स एसेट कति छ त नेट हिस्टोरिकल कस्ट फिक्स एसेट 540 छ कति आयो त 540 नै आउँछ हैन हो 540 नै हो अनि फर 2013 14 को लागि कति हुने भयो त हेर्नुस् त माथि नेट करेन्ट कस्ट फिक्स एसेट्स कति छ हेर्नुस् त 18 लाख यो हैन नि नेट भने डेप्रिसिएसन घटाएको 14 लाख 40,000 माइनस हिस्टोरिकल कति छ त्यसैको मुनि हेर्नुस् त घटाएको उता साइडमा 480 कति आयो त तो के ए 4,80,000 9,60,000 आउँदो रहेछ 9,60,000 यो निकालेको बुझ्नुभयो सबैजनाले बुझ्यो यसपछि हामीलाई के सोधेको छ रिक्वायर्ड सेकेन्डमा हेर्नुस् त डेप्रिसिएसन एडजस्टमेन्ट डेप्रिसिएसन एडजस्टमेन्ट को फर्मुला के हो त current cost depreciation of fixed asset current cost depreciation of current year minus historical cost depreciation of current year historical cost depreciation of सर यो माथि सार्नु न मैले कस्तो देख्छु त्यसमा कुन माथि सार्ने भन्नुभयो होइन मतलब यो चाहिँ अर्कै पेजमा गर्नु भनेको तल भएर देखिन क्या मेरोमा यसरी त्यो माथि तल्लो पेजमै हुन्छ के जुम गर्नुस् न अलि सानो देख्नु भएन अलि जुम गर्दा भइहाल्छ ठुलो बनाउनु अब भयो सर त्यही अर्को पेजमै लेख्नु न सर सिधा सिंगल बनाएर भन्न खोजेको क्या डेप्रिसिएसन एडजस्टमेन्ट करेन्ट कस्ट डेप्रिसिएसन अफ करेन्ट इयर भनेको डेप्रिसिएसन करेन्ट इयर अब हेर्नुस् है करेन्ट कस्ट डेप्रिसिएसन अफ सेकेन्ड इयर माइनस करेन्ट कस्ट डेप्रिसिएसन अफ फर्स्ट इयर हुन्छ तपाईले यहाँनिर याद गर्नु होला है करेन्ट कस्ट डेप्रिसिएसन अफ सेकेन्ड इयर माइनस करेन्ट कस्ट डेप्रिसिएसन अफ फर्स्ट इयर यहाँ हेर्नुस् त यहाँ करेन्ट कस्ट डेप्रिसिएसन कति छ यता 3,60,000 3,60,000 बाट कति घटाउनु पर्यो 1,20,000 हो यो थाहा पाउनु पर्यो क्या अब तपाईले 3,60,000 करेन्ट कस्ट डेप्रिसिएसन अफ सेकेन्ड इयर माइनस करेन्ट कस्ट डेप्रिसिएसन अफ फर्स्ट इयर माइनस यहाँ पनि त्यो हिस्टोरिकल कस्ट डेप्रिसिएसन अफ सेकेन्ड इयर को कति छ त सेकेन्ड इयर को यता हेर्नुस् 1,20 छ हैन 1,20 माइनस करेन्ट कस्ट डेप्रिसिएसन 60,000 1,20 माइनस यो भने हेर्नुस् त हिस्टोरिकल डेप्रिसिएसन अफ सेकेन्ड इयर माइनस हिस्टोरिकल डेप्रिसिएसन अफ फर्स्ट इयर भयो कि भएन भयो अब योबाट घटाउनुस् 2 को के आउँछ 1,90,000 240 त्यो त 240 आउँछ 240 एकैपल्ट नघटाऊ माइनस 60,000 गर्दाखेरि 1,90,000 आयो 1,80,000 1 लाख कति आयो 80,000 आउँछ होला है 180 आयो सबैले बुझ्नु भएको छ 180 आको नबुझ्ने कोही हुनुहुन्छ भने भन्नु होला है आजै आकोलाई त अलि गाह्रो हुन्छ रोमीजी साथीलाई पनि भन्नुभयो हजुर भनेछु उसको आज काम छ भोलिदेखि लिन्छ अरे क्लास ल ठीक छ है त्यसपछि हेर्नुस् त रिक्वायर्ड सी मा के सोध्यो हामीलाई रिक्वायर्ड एबीसी रहेछ एबीसी नै लेख्नु होला है जे भने त्यही लेख्नु होला जाँचमा यसरी नगर्नु होला 1 2 कहिले काहीँ पनि मिस्टेक हुन्छ
कोसाफ सोधेको छ अनि मौका सोधेको छ। अब कोसा सोधेको चाहिँ रिक्वायर्ड सी मा चाहिँ कोसा सोध्यो अरे, सीओ या से कोसा कस्ट अफ सेल्स एडजस्टमेन्ट सोध्यो अरे। कोसाको फर्मुला के हो? सी माइनस ओ माइनस आईए माइनस सी डिवाइडेड आईसी आईए माइनस सरी है यहाँनिर पनि माइनस गरिरहेको। अब के हेर्नुस् त फेरि सी डिवाइडेड आईसी सी डिवाइडेड आईसी माइनस ओ डिवाइडेड आईओ आईओ यसरी गर्नुस् है। तपाईको साउन्ड गएको हो कि हाम्रो साउन्ड गएको? सर के साउन्ड राम्रो आएको छैन। सुनिरहनु भएको छ तपाईहरु? सरले भन्नुभएको? सर सायद बोल्नु भएको छैन होला, सुनिएको छैन। बोल्नु भएको छ, सरले म्युट गर्नुभयो होला। साउन्डै आएन सरको। सर उतै बोल्नु भएको के म्युट गरेर। सर म्युटमा हुनुहुन्छ। फ्यामिली कन्भर्सेसन जस्तो छ सरको। मेसेज गर्नु न। सरी है यहाँ बोलिएली यो ल हेर्नुस् त अब थोरै डिप्रिसिएसन को दाइदिनु न मलाई फर्मुला। डेप्रिसिएसन को फर्मुला सिकाइदिनु भन्नु के भन्नुभयो? भए सर स्क्रिनशट गर्नलाई के। सी भने क्लोजिङ स्टक, ओ भने ओपनिङ स्टक। अब हेर्नुस् त त्यहाँ क्लोजिङ स्टक कति छ, ओपनिङ स्टक कति छ। अब हामीले यहाँनिर हेर्नुस् है इन्भेन्ट्रीमा जाने हो 2012 लाई ओपनिङ मान्छ 2013 लाई क्लोजिङ भन्छ है। कहिलेकाहीँ लास्ट इयर करेन्ट इयर भन्ला, लास्ट इयर भने ओपनिङ हुन्छ, करेन्ट इयर भने के हुन्छ एन्डिङ मान्नु होला है त। ल इन्भेन्ट्रीको भ्यालु गएर हेर्नुस्, म तल्लो नत्र यहाँ वेयर भनेर नोटमा लेखिदिन्छु। वेयर स्टक दिएको छैन यहाँ इन्भेन्ट्रीको एउटै त हो। Please unmute. सर म्युटमै हो। म्युटमै हुनुहुन्छ के कुरा होला नि आएको। क्लोजिङ स्टक भने इन्भेन्ट्रीको 2013 को भ्यालु सी बराबर कति छ हेर्नुस् त। कति छ 2013 मा? 2 लाख छ। 2 लाख राख्नुस्। तपाईले यसरी जाँचमा राखिराख्नु पर्दैन है त। अहिले मैले यहाँ बुझ्नको लागि तपाईहरुलाई ओपनिङ स्टक यसलाई यो पनि 150 छ। इन्भेन्ट्री यो 2012 को हो। 2012 को यो ओपनिङ यसलाई यो चाहिँ कति छ हेर्नुस् त। क्वेशन कहाँ गयो? 1,50,000 छ ओपनिङ।
1,50,000 त। अनि त्यसपछि हाम्रो आइए भनेको के हो भन्नुस् त? सरी, एभरेज स्टक पहिला आइए ननिकालो, ल आइओ निकालौँ है त। आइओ ओपनिङ प्राइस आइओ भनेको इन्डेक्स। ओपनिङ प्राइस ओपनिङ इन्डेक्स अथवा बिगिनिङ प्राइस इन्डेक्स हो है त। हजुर। अब ओपनिङ प्राइस इन्डेक्स भनेको अब यहाँनिर तपाईहरुले मेन बुझ्नु होला है त। 2012 को ओपनिङ हुन्थ्यो भने चाहिँ ल भन्नुस् त 2012 को 2012 र 13 को देखाए नि हामीलाई हजुर कि छैन? हजुर। हो, अब यहाँनिर 200 12 को ओपनिङ हो 200 चाहिँ के भयो त? ओपनिङ 200 भयो, क्लोजिङ 300 भयो। यो भने क्लोजिङ 12 को प्राइस 200, 13 को हो। यो राख्दाखेरि ध्यान दिनु होला है त। 300 2012 को इन्ड भनेको ओपनिङ भयो, 13 को इन्ड भने क्लोजिङ भयो। के छ र सजिलो केही छ गाह्रो देख्नु। अनि आइए भने हेर्नुस् त, आइए भनेको एभरेज प्राइस इन्डेक्स। एभरेज प्राइस इन्डेक्स भनेको त दुईटालाई जोड दिनुस्, 200 प्लस 300 डिवाइडेड 2 गर्दिनुस्। कति आयो त? 250 आयो। ABRAG लेख्दाखेरि अलि तपाईकोमा क्लियर भइहाल्छ। यो यसमा हुनाले अलि भाव मैले अलि ठुलो बनाइदिन्छु ल। ठिक छ, देखिरहेछ मजाले। देखिरहेछ हैन? मिडियम साउन्ड फन्ट छ। देखिरह भए त राम्रो भयो कि। ल कोसा अब सी को ठाउँमा राख्नुस्, भ्यालु राख्नुस्। अब सी को ठाउँमा कति राख्नु पर्यो? 2 लाख माइनस 1,50,000 अनि माइनस आइए को ठाउँमा 250। हजुर। अनि अब सी को ठाउँमा फेरि 2 लाख डिवाइडेड त्यसैको मुनि कति भाग गर्नु पर्यो? 300 ले भाग गर्नु पर्यो। अनि माइनस ओ को ठाउँमा कति राख्नु पर्यो? 1,50,000 त्यसैको मुनि आइओ ले भाग गर्नु पर्यो। कति छ त्यसको मुनि? 200। ल यो घटाउँदा कति हुन्छ? 50,000 भयो हैन? 50,000 भयो। माइनस त्यो 250 को 250। अब ब्र्याकेट भित्रको एकैपल्ट गरिदिनुस् तपाईहरुले। 2 लाखलाई 300 ले भाग गर्नुस्, माइनस अनि 1,50,000 लाई 200 ले भाग गरेर तपाईं कति आउँछ त्यो आन्सर भन्नुस् मलाई। माइनस आउँछ होला सायद। माइनस आउँछ कि प्लस आउँछ? प्लस माइनसै आउँछ सर। 83.33। 83.33 आउँछ। माइनस 83.33 ल। अब बाहिरको एकैछिन है, यो प्लस 50,000 प्लस सधैँ छ। 2000 प्लस भित्रको र बाहिरकोले गर्दा के भयो त? प्लस हुन्छ। 20,832.50 आउँछ। कति भन्नुभयो? 20,832.50। 20,832. 32 point कति? 50 50 ल। तपाईले यसलाई 33 बनाउन मिल्छ। त्यसलाई राउन्ड अप गर्दा पनि हुन्छ, नगर्दा पनि भयो। 70,832.50। 33 लेख्दिम न भइहाल्यो। ठिक छ, नगर्नुस्, यति नै गर्नुस् न है। गर्दा पनि भइहाल्यो, नगरे पनि हुन्छ। कतिले गर्नुहुन्छ ल, फेरि नगर्दा पनि हुन्छ ल। रुपिज हुन्छ, रुपिजमा लेख्नुस् ल। त्यसपछि हामीलाई कोषापछि के सोधेको छ हेर्नुस् त? मौका सोधेको छ। मौका सोध्यो ल। 3 नम्बरमा मौका सोध्यो। याम WCA मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट। फर्मुला त के हो? त्यही हो फेरि C माइनस O माइनस IA माइनस सेम हो है त। मैले कपी गरे ल। फर्मुला त्यही हो। अब C को ठाउँमा के हो त? क्लोजिङ मोनिटरिङ वर्किङ क्यापिटल। O भने के हो त? ओपनिङ मोनिटरिङ वर्किङ क्यापिटल। अब मोनिटरिङ वर्किङ क्यापिटल भने के हो भन्ने होला फेरि त। मोनिटरिङ वर्किङ क्यापिटल भने के हो भन्नुस् त? मैले के भनेको थिएँ? केबाट के घटाएपछि मोनिटरिङ
करेन्ट एसेट्सबाट करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटिज लायबिलिटी अथवा मोनिटरी एसेट्सबाट मोनिटरी लाइबिलिटिज घटाउने भन्नुस् न है। करेन्ट एसेट्स भने अब मोनिटरी एसेट भने त क्यास र इन्भेन्ट्री चाहिँ पर्दैन नि फेरि मोनिटरी। त्यो पनि लेखिदिएको छु फेरि त्यो सम्झिनु होला है, कुराहरू आउँछ अब यहाँ। अब यो पनि हामीले वर्किङ नोटमा निकाल्नु पर्छ। वेयर सी भनेको क्लोजिङ क्लोजिङ मोनिटरिङ वर्किङ क्यापिटल। अब क्लोजिङ मोनिटरिङ क्यापिटलको लागि 2013 हो नि हैन। 2013 को करेन्ट एसेट्सहरु के छ हेर्नुस् त। क्याश र इन्भेन्ट्री पर्दैन है, एउटा मात्र छ एकाउन्ट रिसिभेबल मात्र छ। कति छ 2013 को 7,20,000 एउटै मात्र छ है, 7,20,000 छ। अनि यसबाट हामीले मोनिटरी लायबिलिटीज घटाइदिनु पर्यो 2013 को। हेर्नुस् त एकाउन्ट्स पेएबल छ एउटै छ, एकाउन्ट्स पेएबल मात्र 4,50,000। कति आयो त? ओ भनेको मेरोमा त छैन त। डेप्टर्स त 7,20,000 6,60,000 छ त। 2013 मा हेर्नुस् न, 13 को हेरेर छ। क्लोजिङ भने 2013 हैन त। सरी अरु जस्तै डेप्टर पनि बाहेक अरु करेन्ट एसेट भएको त हामी जोड्थ्यौं नि हैन। क्रेडिटर्स घटाएको हो सर डेप्टर्समा। 2013 हो। क्रेडिटर्स छ कि पेएबल छ के छ हेर्नुस् त। तपाईले मैले के भनेको थिएँ भन्नुस् त एकैछिन है। यसमा क्याश र इन्भेन्टरी पर्दैन मोनिटरी भन्नुभएको वर्किङ क्यापिटल भनेको अल करेन्ट एसेट्स हो, सबै करेन्ट एसेट्स हो। मैले करेन्ट एसेट्स भने के भनेको थिएँ, तर के बाहेकको भनेको थिएँ क्याश र इन्भेन्टरी बाहेकको सबै करेन्ट एसेट्स भने मोनिटरी एसेट्स हो भनेर बुझ्नुस् न। अनि अब यसमा एउटा मात्र त छ नि, हेर्नुस् त एसेट साइडमा जानुस् त। इन्भेन्टरी परेन, क्याश परेन, एकाउन्ट रिसिभेबल मात्र छ। अनि इन्डिङ ब्यालेन्स छ त क्लोजिङ। मेरोमा त डेप्टर्स छ त नि। हाम्रोमा के सर डेबिटर्स र क्रेडिटर्स छ के? अरे भ्यालु डेप्टर हो त। भ्यालु चाहिँ अनि 7,20,000 छ अनि 2012 मा चाहिँ 6,60,000 6,60,000 छ के। त्यो तपाईले 4,50,000 लेख्नु भएछ। हैन 4,50 नै छ। 2013 को हेर्नु पर्यो नि हजुर। 2013 मा हेर्नुस् त 4,50 नै छ। एकाउन्ट्स पेएबल भन्नु र क्रेडिटर्स भन्नु एउटै हो। मेरोमा मैले जे छ त्यही पढ्दिएको है। एकाउन्ट्स पेएबल थियो मेरोमा। हाम्रोमा चाहिँ एउटामा एउटा हुने एउटामा एउटा हुने भन्ने त हैन, एउटै हो। तर कुरा घटाउँदाखेरि त्यही घटाउनुस् है। क्रेडिटर्स घटाउनु पर्दैन यहाँ। अनि त्यही त घटाएको त हेर्नुस् त। 2013 को एकाउन्ट रिसिभेबल अथवा डेप्टर्सबाट हामीले 2013 को क्रेडिटर्स अथवा एकाउन्ट्स पेएबल घटायौं। अनि कति आयो त? त्यो मोनिटरिङ वर्किङ क्यापिटल भयो। नेट मोनिटरिङ वर्किङ क्यापिटल भन्छ यसलाई। नेट क्लोजिङ मोनिटरिङ वर्किङ क्यापिटल। ल कति आयो? 2,70,000। 2,70,000 ल 2,70,000 आयो अरे। अब यो चाहिँ जानुस् एमा पनि त्यही हो। ओपनिङ मोनिटरिङ क्यापिटल भने अब यही हो सेम। अब भ्यालु चाहिँ 2012 को हेर्नु पर्यो। 2012 को भ्यालु कति छ हेर्नुस् त। 6,60,000 छ मेरोमा। 6,60 माइनस 3 लाख। 6,60 माइनस 3 लाख छ। 360 कति आयो त यो? 360 3,60,000 360 आयो। अब अरु कुरा अब यहाँ केही लेखिराख्नु परेन, अरु सेम हुन्छ। माथिको तलको एउटा हुन्छ। अब तल लेखिराख्नु परेन, आइएसए लेख्नु पर्दैन ल। यति गर्नुस्। सी को ठाउँमा लेख्नुस् 270 माइनस 360 माइनस आइए को ठाउँमा कति राख्नु पर्यो भन्नुस् त। 250 इन्टु सी को ठाउँमा राख्नु पर्यो फेरि 270 भागा त्यसको मुनि कति गर्नु पर्यो 300 माइनस 360
त्यसको मुनि कति राख्नु पर्यो 200 200 यतिसम्म गरे बुझ्नुभयो सबैजनाले ल योबाट यो घटाउनुस् त कति आउँछ 90,000 माइनस आउँछ 90,000 माइनसमा आउँछ भन्नुस् है 90 माइनस हो नि माइनसमै हो अब भित्रको कति आउँछ दुईवटा 0 गरे 3 नमा 900 माइनस कति हुन्छ 900 माइनस 1800 माइनस 900 आयो हैन माइनस 900 आयो नि ल माइनस 90,000 प्लस त्यो माइनस माइनस प्लस हुन्छ ल भन्नुस् त कति हुन्छ 2,25,000 कति 2,25,000 250 25 हैन 25 सर ल 1,35,000 एन्सर 1,35,000 एन्सर आउँछ 135 हजुर ओका यति हो सोधेको हामीलाई मिनिमाइज गरिदिनु ल अलिकति स्क्रिनशट हाल्नु सर 10 मार्क्सको केही छ त यो भन्नुस् त हैन अब यहाँ त सजिलै हुन्छ सर तपाईलाई यो मेथड एकदम सजिलो छ अलि मेहनत गर्नुभयो भने मजाले बन्छ है अलि छिटो बनाउनु दुईपल्ट हान्नुस् न है माथिको भइसक्यो तल अरूको भएन भने यो हान्नुस् त एकपल्ट सर मलाई एकचोटि EBIT को बुझाइदिनु न के भन्नुभयो EBIT को त्यो प्रॉफिट इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर फर्स्टमा लेख्नु पर्छ नि करेन्ट कस्ट र प्रॉफिट एन्ड लसमा सर अर्को क्या गेन और लस वाला चाहिँ सोध्नु भएको उहाँले मैले बुझिनँ कि तपाईले भनेको कुरा यहाँ यो नजिकै पम्प सेट चल्या हुनाले मैले तपाईहरुले मेरो आवाज सुनिरहनु भएको मैले खासै सुनिरहेन के तो EBIT गेन एन्ड लस भन्नु भएको क्या मेसेज गरिदिनु न नबुझ्यो मेसेज गरिदिनु मेसेज गरिदिनुस् त तपाईहरुले यस्तो टाइप गर्नुस् है सबै बन्छ तपाईहरुले भोलिको काम भनेको यो अरु हिसाब पनि गर्नुस् हैन एउटा एनालाइटिकल क्वेशन छ तपाईहरुले एनालाइटिकल आउँदैन यहाँबाट 100% हो तर तपाईहरुले 2055 सालको क्वेशन गर्नु भयो भने जस्तो सुकै क्वेशन गर्न सक्नुहुन्छ यस टाइपको है यसमा सबै कुरा आफै निकाल्नु पर्ने छ क्या तपाईहरुले 10 मार्क्समा चाहिँ धेरै कुरा निकाल्नु पर्ने सोध्दैन यस्तै सोध्छ 2055 हजुर तर अहिले गरौँ न त यो एनालाइटिकल त आज भ्याउँदैन आधा गर्छु तर हुन्छ सर जति पाइन्छ त्यति गर्नु अगाडिको गर्नुहुन्छ तपाईहरुले आफै यो ट्राई अरु तर हामी ट्राई गर्छौँ मिलेन भने भोलि गरौँला न तपाईँ हामीलाई सिकाइदिनु नि हामी गर्छौँ ल 55 को हेर्नुस् त्यसो भए एनालाइटिकल हो यो जान्नु भयो भने लगभग सबै बन्छ क्या यो एनालाइटिकल गर्नु भयो भने यस्तो टाइपको सब बन्छ अनि अगाडि एउटा पढे नि त्यो पनि सेम छ के यसको कस्तो छ भने चाहिँ तपाईहरुले एउटा क्वेशन गर्नु भयो भने त्यो जान्नु भयो भने त्यस्तै हुन्छ के एउटा फरक पाउनुहुन्न है अब काई अलि क्याल्कुलेसन जस्तै अब यहाँनिर मोनिटरी वर्किङ क्यापिटलमा हामीले निकाल्दाखेरि चाहिँ करेन्ट एसेट्सहरुमा अब त्यो मोनिटरी एसेट्सहरु 2-3 वटा होला 2-3 वटा छ भने 2-3 वटा जोड्ने अनि त्यो घटाइदिने त हो नि अरु नयाँ के छ ल भन्नुस् त ल एनालाइटिकल हेर्नुस् है कसले के भन्दै हुनुहुन्छ मेसेज गर्नुभयो ठीक छ TU 2055 क्वेशन नम्बर 16 एनालाइटिकल हो यो तपाईलाई एनालाइटिकल सोध्दैन तर तपाईले यस्तो टाइपको गर्नु भयो भने सबै बन्छ सर एकचोटि मेसेज हेर्दिनु न मेसेज गर्नु भएको छ 71 को EBIT बुझाइदिनु अरे यसैको हो EBIT यो त रेशियो एनालाइसिस को हो बोल्नु रेशियो एनालाइसिस च्याप्टरको हैन यसैकै
यसैको गेन एन्ड लस वाला हो क्या? ए ल ल ल है 71 को भनेपछि त्यो करेन्ट कस्ट प्रॉफिट एन्ड लस को के सर? प्रॉफिट एन्ड लस को करेन्ट कस्ट प्रॉफिट एन्ड लस अकाउन्ट को 71 को ओल्ड कि नयाँ? ओल्डमा होला। ओल्ड सर ओल्ड वाला 2071 ओल्ड क्वेसन नम्बर 30 करेन्ट कस्ट एकाउन्टिङ रिजर्भ भने मैले तपाईले होइन उहाँले सोध्नु भएको इबिआइटी चाहिँ कसरी निकाल्ने त्यो चाहिँ सिकाइदिनुहोस् न सर भन्नुभएको हो। यमा इबिआइटी कहाँ निकाल्नु पर्छ? मैले ए यो अर्निङ बिफोर हिस्टोरिकल कस्ट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हजुर त्यो इन्कम स्टेटमेन्टमा जानुस् न। इन्कम स्टेटमेन्टमा हेर्नुस् त प्रॉफिट बिफोर ट्याक्स भन्ने छ। हेर्नुस् त प्रॉफिट बिफोर ट्याक्स भन्ने भेटाउनु भयो। कहिलेकाहीँ यो नभनेर अहिले त यसमा प्रॉफिट बिफोर माथि पनि प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर इबिआइटी आफै दिएको छ यो क्वेसनमा। त माथि हेर्नुस् त अपरेटिङ एक्सपेन्सेस घटाइसकेपछि प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर देख्नुभयो। सोध्नेवालाले देख्नुभयो कि भएन? सबिनाजीले सोध्नुभयो, देख्नुभयो? देखे सर। त्यही भ्यालु राख्ने त हो नि। तर अरु क्वेसनमा जस्तै तपाईले अब नेट प्रॉफिट त्यही अरु क्वेसनमा चाहिँ राख्दाखेरि जस्तै अब प्रॉफिट आफ्टर ट्याक्स दिएको होला हैन? प्रॉफिट आफ्टर ट्याक्समा तपाईले ट्याक्स अमाउन्टलाई जोड्नु भयो र इन्ट्रेस्ट अमाउन्टलाई जोड दिनु भयो भने इबिआइटी आइहाल्छ क्या है। अहिले त यो क्वेसनमा डाइरेक्ट ट्याक्स र इन्ट्रेस्ट जोड्ने हो। अहिले यो क्वेसनमा त डाइरेक्ट दियो। तर अरु क्वेसनमा दिएन भने तपाईलाई के दिएको हुन सक्छ? जस्तै नेट प्रॉफिट आफ्टर ट्याक्सको अमाउन्ट हामीलाई गिवन हुन्छ। यसमा तपाईले ट्याक्स अमाउन्ट पनि गिवन होला। ट्याक्स अमाउन्ट राख्ने है, न के राख्ने हो? पर्सेन्ट राख्नु होला। फेरि पर्सेन्ट राख्ने हैन, प्लस अनि अर्को के राख्नु पर्यो त? इन्ट्रेस्ट जोड दिने। यो जोड दिने इबिआइटी आइहाल्यो। नजर तपाईले यसरी ननिकाल्नु भयो भने तपाईले इबिटी पनि निकाल्न सक्नुहुन्छ। इबिटी कसरी निकाल्थ्यौ हामीले? नेट प्रॉफिट आफ्टर ट्याक्सबाट 1 माइनस टी गरेपछि हाम्रो यदि पर्सेन्टेजमा दिएको छ ट्याक्स रेट भने चाहिँ हामी यसरी के निकाल्छौं? इबिटी निकाल्छौं। इबिटी निकालिसकेपछि अब इबिआइटी निकाल्नको लागि त कति सजिलो छ। इबिटी मा हामी के जोड्दिन्छौं? इन्ट्रेस्टलाई जोड्दिन्छौं। यसरी गर्दा पनि भयो। ओके। यदि ट्याक्स रेटमा दियो भने यसरी निकाल्ने हैन, सबै अमाउन्टमा दिएको छ भने सबै यसरी जोड्दिने। बुझ्नु भयो? बुझ्यो सर। ट्याक्स अमाउन्ट 72 क्वेशन एउटा ल केही छैन, बुझिहाल्नुहुन्छ एक के गर्नुहुन्छ है। ल अब यो हेर्नुस् त, यो क्वेशन हेर्नुस् 55 सालको क्वेशन भेटाउनु भयो सबैजनाले? यस सर। भेटाउनु भयो कि भएन? रिक्वायर्ड ए देखि यादसम्म अहिलेसम्म हामीले जति एउटा स्टेप फ्लो गरेका थियौ नि 1 2 3 4 5 6 7 8 हामीले 9 वटा स्टेप बनाएको थियौ नि। तर यो क्वेशनमा उले के सोध्दियो? स्टेप 1 देखि स्टेप 9 सम्म सोध्दियो के। यो मेथडको सबै कुराहरु सोध्दियो। 15 मार्क्समा सोध्यो भने यसरी नै आउँछ। तर 15 मार्क्समा 100% आउँदैन, विश्वस्त रहनु होला है। आउँदैन। तर यो गर्न जान्नु भयो भने सबै बन्छ। ल हेर्नुस् त, रिक्वायर्ड ए मा चाहिँ अमाउन्ट अफ डेप्रिसिएसन एडजस्टमेन्ट सोधेको छ। अब डेप्रिसिएसन एडजस्टमेन्ट सोध्यो। यसको लागि हामीले अघिकै एउटा वर्किङ नोट गरेको थियो नि। अब मैले यहाँ चाहिँ गर्दिन के यो कुरा। यो यहाँ यस्तै ल्याउँछु। तपाईले बनाउनुस् फर्मेट। मैले त ल्याउन पाइयो नि हैन। मैले यसलाई ट्यागको मुनि ल्याए। ल फिक्स एसेट्स देखि यताको भ्यालुलाई म ट्याग घटाउँछु। अब इयर हेर्नुस् त 2052 दिएको रहेछ, 2053 दिएको रहेछ। यहाँ चाहिँ म 2052 लेख्छु, यहाँ चाहिँ म कति लेख्छु? 2053
53 लेख्छु। अरु केही नयाँ कुरा छ यसमा आफै भन्नुस् त तपाईहरु। ल फिक्स एसेट्स मा राख्नुस् त भ्यालु कति छ फिक्स एसेट्स हेर्नुस् त। अब यहाँनिर तपाईहरु फिक्स एसेट छैन भन्नु होला। प्लान्ट एन्ड कस्ट छ नि, सुनिरहनु भएको छ मलाई? प्लान्ट एन्ड कस्ट भनेकै फिक्स एसेट्स हो है त। पी एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी लेखिदिए मैले यहाँनिर सर्टकटमा। प्लान्ट एन्ड मेसिनरी भनेर लेखे ल। कति छ 52 मा हेर्नुस् त 1,20,000 हो। 1,20,1,20 छ दुईटैमा। मेरोमा 1,20,1,20 छ है। 1,20,1,20 छ ल। कहिलेकाहीँ त्यो प्रिन्ट मिस्टेक हुन सक्छ कसैकोमा। ल अब एक्युमुलेटेड डेप्रिसिएसनलाई पनि घटाइदिनुस् त अघिको जस्तै। अब त तपाईहरुलाई यादै हुनुपर्ने हो के यो। 48,000 घटायौं अनि यहाँ कति घटायौं? 60,000। नेट फिक्स एसेट्स कति आयो त हाम्रो? एएसएस ईटीएस कति आउँछ यो? 72। 72,000 आउँछ यो। यो 60 आउँछ। यो सबैले बुझ्नु भएको छ है? सबैजनाले बुझ्नु भयो? बुझिरहेछु सर। ल अब तल जानुस् त। मैले त्यो क्वेशन नपढ्दै राख्दिएको है अघिको। लायबिलिटीजमा हामीलाई शेयर क्यापिटल दिएको छ, 10% डेबिन्चर छ, क्रेडिटर, प्रोपोज डिभिडेन्ड, रिटेन अर्निङ छ। अब तपाईहरुले यहाँनिर हामीलाई यो गियरिङ रेशियो निकाल्दाखेरि चाहिँ के चाहिन्छ? यहाँ गियरिङ हामीले रेशियो दिएको छैन, गियरिङ एडजस्टमेन्ट निकाल्दाखेरि चाहिन्छ। त्यो निकाल्नुको लागि यो धेरै भ्यालुहरु छ अहिले यहाँ। प्लान्ट एक्युमुलेटेड डेप्रिसिएसन छ हामीलाई 48 यो। स्टक छ, स्टक भने इन्भेन्ट्री भइहाल्यो। बुक डेट भनेको हाम्रो एकाउन्ट रिसिएबल हो। क्याश एट बैंक भनेर हामीलाई 4 र 19,000 दिएको छ। अनि हिस्टोरिकल बेस्ड इन्कम स्टेटमेन्ट फर द इयर इन्डेड भनेर हामीलाई सेल्स दिएको छ 1,44,000। त्यसबाट कस्ट अफ सेल्स घटायो। कस्ट अफ सेल्स भनेको सीओजीएस हो। त्यसमा चाहिँ डेप्रिसिएसनलाई एडजस्ट गरे हैन भनिरहेछ। यसले नभने पनि डेप्रिसिएसन त्यसमा एडजस्ट भएको हुँदैन। ग्रस प्रॉफिट आयो। ग्रस प्रॉफिटबाट डेप्रिसिएसन 10% अन ओरिजिनल कस्ट भनेर 12,000 घटायो। 12,000 घटाइसकेपछिको इन्ट्रेस्ट अन डेबिन्चर घटाएर हाम्रो आयो नेट प्रॉफिट। अनि त्यसबाट फेरि ओपनिङ रिटेन अर्निङ एड गर्यो। ओपनिङ रिटेन अर्निङमा हामीले लेस डिभिडेन्डलाई घटाएर के निकाल्यो त अहिले? क्लोजिङ रिटेन अर्निङ। अहिले रिस्टेट अफ इन्कम स्टेटमेन्ट पनि सोधेको होला। अब तल एडिसनल इन्फर्मेसनमा हेर्नुस् त। इन्फर्मेसन टु बी कन्सिडर्ड भनेर प्राइस अफ प्लान्ट ह्याभ राइजन टु 150% सिन्स देयर पर्चेज इन्स्टलेसन टिल 2012 भनेको सरी है 2052 भनेको 52 को इनमा जाँदा चाहिँ 150% छ एन्ड टु 180% बाइ द एन्ड अफ 2053 भन्यो। अघि मलाई कसले सोधिरहनु भएको थियो सर हामीलाई किन्दाखेरिको दिएन भने कति मान्ने भनेको थिएँ नि मैले अघि। अहिले हेर्नुस् त पर्सेन्ट दियो। अब किन्दाखेरि कति पर्सेन्ट रहेछ मान्ने हो त? 100% हुन्छ है। किन्दाखेरि 100% हुन्छ। अब हामीलाई कन्भर्सन फ्याक्टर चाहियो। 2052 को इन्ड कति छ अरे? 150% छ अरे। 150% लाई कतिले भाग गर्नु पर्यो भन्नुस् त? 100 ले भाग गर्नु पर्यो कि नै भन्नुस् त? यो 100 राखेको बुझ्नु भयो सबैजनाले? 100 राखेको बुझ्नु भयो कि भएन? बुझ्यौं। किन्दाखेरि जहिले पनि 100% हुन्छ भन्नु। ओ पर्सेन्ट 100 हुन्छ नि त। भ्यालु नत्र उले दिएकै हुनु पर्यो। यो पनि कति हुन्छ त अब? 1.5 नै हुन्छ। र यसको कति होला त कन्भर्सन फ्याक्टर? 180% लाई कतिले भाग गर्नु पर्यो त? 100% ले नि। के भयो फेरि? 100% ले भाग गर्नु पर्यो कति आयो त? 1.8। 1.8 यहाँले उल्लथाङ भइसकेछ धेरै। के छ?
यसको मुनि पनि कति हुन्छ? किन बुझिनी? मुनि पनि 1.8 कसले के भन्दै हुनुहुन्छ? राजेन्द्र जी के भन्दै हुनुहुन्छ तपाईँ? सर यो कन्भर्जन फ्याक्टर वाला के? कन्भर्सन फ्याक्टर हामीले निकाल्ने फर्मुला के थियो भन्नुस् त? इन्डिङ प्राइस इन्डेक्सलाई माथि राख्छौं कि राख्दैनौं? अनि इन्डिङ के को डिभाइड बाइ निकालिरहेछौं त? त्यसैको राख्ने। अब हामीले एट द टाइम अफ पर्चेज को निकालिरहेछौं, एट द टाइम अफ फिक्स एसेट पर्चेज को निकालिरहेछौं भनेपछि इन्डिङ प्राइस इन्डेक्स एट द टाइम अफ 2053 को इन्डेक्सलाई माथि राख्नुस्। अनि तल भनेको त्यो किन्दाखेरि कति थियो? 100% भनेपछि 1.8 भयो। अनि 2052 को अन्तिममा जाँदा चाहिँ प्राइस इन्डेक्स कति भयो? 150% भयो। इन्ड भनेको 150 भयो। ओपनिङ त्यो त्यसको कति छ त? किन्दाखेरिको 100 छ। यो 1.5 आयो। त्यही त हो नि। हुन्छ सर। ल यो कति हुन्छ? 1,20,000 भयो अनि उता 60 गर्दाखेरि 81 होला। 81 हैन? 48 र 24 गर्दा तलको 72,000 होला। 81 यो कति हुन्छ? 72,000 होला। 48,000 प्लस 24,000 72,000 हो। यहाँ पनि कति हुने हो त? त्यो 2,16,000 हुन्छ। 216 होला, 216 हुनुपर्ने हो। 216 8 छ 48,000 60 र 48 1,08,000 हुन्छ होला त्यो तल। एक 8 भन्नुभयो न? 1,08,000 हुन्छ होला। 60,000 प्लस 8 छ 48,000 गर्दा 1,08,000। तपाईले देखिरहनु भएको नि हैन यो? देखिरहेछौँ। ल घटाउनुस् यहाँबाट। 81 बाट 72 घट्दा 1,8 आयो हैन? 28 उता 80 1,08 आयो। 1,8 यो कति आउँछ? त्यो पनि 1,08 आउँछ होला। 1,8 200 बाट 1,08,000 घटाउँदा 1,08,000 आयो नि हैन? हो सर 1,08,000 आउँछ। 1,8 आयो। अब हेर्नुस् त यसैबाट तपाईले के निकाल्न सक्नुहुन्छ? डेप्रिसिएसन एडजस्टमेन्ट निकाल्न, सरी फिक्स एसेट एडजस्टमेन्ट निकाल्न सक्नुहुन्छ एकैपल्ट। हेर्नुस् त यो 1,8 बाट हामीले कति घटाउँछौं? 72 त्यो 1 बाट 60 सरी है 2052 को कति आउँछ? यहाँ सोधेको छैन है, तर म निकाल्छु अहिले। फिक्स एसेट्स एडजस्टमेन्ट ल स्टेप 1 फिक्स एसेट्स एडजस्टमेन्ट के हो फर्मुला भन्नुस् त? माइनस हिस्टोरिकल कस्ट भ्यालु नेट करेन्ट कस्ट फिक्स एसेट्स माइनस नेट हिस्टोरिकल कस्ट एसेट्स माइनस नेट फर 2052 भन्ने भ्यालु राख्नुस् 52 को 1,08,000 माइनस 72,000 28 र 8 ले 36,000 कति आउँछ? 36,000 होला। 36,000 आयो।
for 2053 53 एक 8 माइनस 1,08,000 माइनस 60,000 अहिले अमाउन्ट सेम छ है कन्फ्युज हुनु होला फेरि गर्दाखेरि 48,000 कति आयो 48,000 48,000 हामी पछि अब इन्क्रिज भ्यालु अफ 2052 मा चाहिँ 36,000 राख्छौं 48,000 र 53 मा राख्छौं है ल अनि स्टेप 2 मा के हो भन्नुस् त depreciation एडजस्टमेन्ट फर्मुला के हो current cost depreciation of करेन्ट current year कस्ट डेप्रिसिएसन अफ CY Current लेख्नु ल year. करेन्ट इयर भइहाल्यो। माइनस हिस्टोरिकल कस्ट डेप्रिसिएसन अफ CY करेन्ट इयर ल CY भने करेन्ट इयर भने है सर्टकटमा लेखेको बुझिहाल्नुहुन्छ तपाईहरुले एक्सपोर्ट हुन्छ बुझ्नमा ल करेन्ट कस्ट डेप्रिसिएसन अफ अब हेर्नुस् त 2053 बाट 53 को डेप्रिसिएसन कति छ 1,08,000 बाट 1,08,000 60,000 बाट 52 को करेन्ट इयर को घटाउने कति छ 52 करेन्ट इयर 72,000 52 current year फेरि माइनस अब हिस्टोरिकल करेन्ट इयर को कति छ हिस्टोरिकल 60,000 छ अनि उता चाहिँ कति छ हिस्टोरिकल 48 कति आउँछ यो 28,8 36,000 आउँछ अगाडि 70,000 हैन 60 माइनस 48 12,000 12,000 गर्दा हाम्रो आयो 24,000 24,000 एउटा भ्यालु आयो हाम्रो डेप्रिसिएसन एडजस्टमेन्ट आयो त्यसपछि के सोध्या हेर्नुस् त त्यसले नसोधे नि आफै तपाईले गर्दै जानुस् स्टेप अब स्टेप 3 मा हामी के निकाल्छौं ए कोसा नै सोधेको छ इन्भेन्ट्री एडजस्टमेन्ट को फर्मुला के हो भन्नुस् त current cost inventory minus historical cost करेन्ट कस्ट इन्भेन्ट्री माइनस फर अब 2052 भन्नु पर्यो तल हेर्नुस् त त्यहाँ तल एउटा टेबलमा हामीलाई रिप्लेसमेन्ट प्राइस अफ स्टक भनेर दिएको छ कि छैन छ हो त्यो भनेको हाम्रो करेन्ट कस्ट को भ्यालु हो कति छ करेन्ट कस्ट को भ्यालु 52 मा 23,332 माथि जानुस् 2052 कति छ टेबलमा स्टक 20,000 छ कति आयो 3,332 3332 फर 2053 मा हेर्नुस् त कति छ भ्यालु तल 42,000 छ माथि जानुस् त कति छ 40,000 40,000 कति भयो त इन्क्रिज भ्यालु 2,000 बुझ्नु भयो सबैजनाले यो यसरी नै दिन्छ अरु बेला दिँदाखेरि पनि यो इन्भेन्टोरीमा सधैँ दिन्छ यसरी दिएन भने हामीलाई तल कन्भर्सन फ्याक्टर भनेर केही कुराहरु गिभन होला नि इन्डेक्स हुन्छ त्यो दिएपछि हामीले माथि हिस्टोरिकललाई त्यससँग मल्टिप्लाई गर्छौं हामीले इन्भेन्ट्रीको कुन कन्भर्सन फ्याक्टर लाउँदै थाहा छ कि छैन एभरेज कन्भर्सन फ्याक्टर हो कि हैन हो हिस्टोरिकल कस्टलाई हामीले कन्भर्सनले मल्टिप्लाई गरियो हिस्टोरिकल कस्ट भ्यालुलाई कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्ने हाम्रो करेन्ट कस्ट भ्यालु आयो त्यसरी प्राय यसरी दिन्छ यो लङ क्वेशनमा सोधेपछि यसरी दिन्छ नत्र प्राय इन्भेन्ट्री एडजस्टमेन्ट हामीलाई क्वेशनमा गिभन हुन्छ के यसरी है दिएन भने यसरी मल्टिप्लाई गरेर निकाल्ने नि स्टेप 4 मा के हो भन्नुस् त करेन्ट कस्ट एडजस्टमेन्ट हो कि हैन COSA कोसा हो नि म यसको फर्मुला बार लेख्दिने यार झ्याउ लाग्छ ल लेखौं के छैन C माइनस O माइनस IA इन्टु के हो भन्नुस् त C डिवाइडेड IC माइनस O डिवाइडेड IO O डिवाइडेड IO
अब सी भने क्लोजिङ स्टक भन्दिनँ मैले अब ल अब यहाँ लेख्छु त मैले होइन, क्लोजिङ स्टक भने स्टक लेख्दिनँ है क्लोजिङ स्टक भने 2052 को हुन्छ कि 53 को हुन्छ 53 को कति छ 53 को 40,000 माइनस 40,000 20,000 माइनस अब एभरेज कति होला 165 आउँछ सर एभरेज कति होला ओपनिङ क्लोजिङ बाइ 2 एभरेज भनेको 150 प्लस 180 डिवाइडेड 2 गर्नुस् त कति आउँछ 165 आउँछ सर 165 सी भनेको कति छ अरे 40,000 भागे आइसी कति छ हेर्नुस् त 180 हो नि ओ सर माइनस 20,000 20,000 बाइ 150 50 20,000 आउँछ एकैछिन ल माइनस मैले एउटा काम गरे यहाँ के भन्छ ए कन्ट्रोल सी तपाईले चाहिँ निकाल्नै पर्छ ल यो तल डाइरेक्ट लेख्न मिल्दैन नि तपाईहरुले यो लेख्नै पर्छ यसरी है इन्भेन्ट्री अब 2000 कति लेख्नुस् 52 लेख्नुस् सरी 52 ए 53 हो नि हैन 53 मा कति छ अब क्लोजिङ स्टक 40,000 40,000 अनि यहाँ कति छ 20,000 20,000 अनि ओपनिङ कति छ 150 ओ भने के लेखे मैले यो त माथिको कुरा हो नि आयो भनेको ओपनिङ प्राइस इन्डेक्स छ हाम्रो 150% छ अनि क्लोजिङ प्राइस इन्डेक्स कति छ भन्नुस् त 180% छ यो भनेको 2052 यो भने 2053 हो है त्यहाँ त्यो लेखिन मैले एभरेज प्राइस इन्डेक्स भनेको कति भयो त अब 165 150% प्लस 180% डिवाइडेड 2 गर्दा हाम्रो कति आयो त 165 सबै कुरा पर्सेन्टमा छ त्यो पर्सेन्ट माथि नलेखे पनि केही फरक पर्दैन है यो कति आउँछ हाम्रो 20,000 आयो 20,000 माइनस 165 तपाईले त्यहाँ पनि पर्सेन्ट लेख्छु भन्दा पनि हुन्छ ल कति आउँछ त्यो 140 लाख सरी 40,000 लाई 180 ले भाग गर्नुस् त्यताबाट उता गरे 2022.22 कति 222.22 माइनस मा आउँछ सर यो त प्लस मै आउँछ 222.22 माइनस 133.333 सबै एन्सर भनेको होइन नि यो त 88.88 आउँछ एकपल्ट एन्सर भन्नुस् क्या 88.88 त्यति नै आउँछ 20,000 माइनस सबै गर्दाखेरि 5,334.8 आउँछ 5,000 त्यो होइन त्यहाँ होइन एन्सर चाहिँ त्यहाँ भन्नुस् न त्यसको भ्यालु त्यो बेला 14,665.2 छ 3.2 14,665 0.2 5,334.8 4.8 आज अब हामीले भ्याउँदैनौँ है योभन्दा तलको भ्याउँदैनौँ तपाईले मोनिटरिङ वर्किङ क्यापिटल सबै गर्नु होला तपाईहरुले यसपछिको सर मौकाको भन्दिनु न
मोकाको के छ त अब मौकाको अब तपाईले यो सर अरु भनिदिनु सबै भ्यालु सेम हो सी र ओ मा मात्र फरक छ सी कसरी निकाल्ने त सी को लागि सर माथि यहाँ जानु माइनस आयो को माइनस आयो माइनसमा आउँदो रहेछ क्या मौका बुक डेटमा क्रेडिटर्स घटाउँदाखेरि पहिला कुरा सुन्नु न भने मोनिटरी एसेट्स भनेको अहिले एउटा मात्र छ बुक डेप मात्र छ अब तपाईले ओपनिङ निकाल्दाखेरि 2052 को बुक डेप 5000 बाट तपाईले उता गएर क्रेडिटर्स घटाउनु पर्यो 13000 कति आयो त ओपनिङ मोनिटरिङ वर्किङ क्यापिटल माइनस 8000 आयो कि आएन 8000 आयो सर मोनिटरी वर्किङ क्यापिटल माइनस 8000 आयो अनि क्लोजिङ मोनिटरी वर्किङ क्यापिटल कति आउला त 18000 बाट यो क्रेडिटर्स 23000 घटाउनुस् 5000 आउँछ त्यो पनि 5000 आयो माइनस नि सर माइनसमा आयो अब तपाईले भ्यालु राख्दाखेरि यहाँनिर क्लोजिङमा -5 राख्नुस् यो माइनस कति राख्ने यहाँ ओमा 8 राख्ने माइनस माइनस प्लस हुन्छ कि हुँदैन यहाँनिर हुन्छ हो यहाँनिर 8000 प्लस अनि यहाँ -5 गर्दा प्लस 3000 आउँछ तल यहाँ त्यो अब तपाईले क्याल्कुलेसन गर्न जानिहाल्नुहुन्छ नभएपछि त बनाउने म छदैछु यो भन्दा पछाडीका स्टेपहरु गराउनु होला यसलाई अलिकति मिनिमाइज गरिदिनु ल सानो बनाउनु अरु हिसाब पनि गराउनु होला यो भन्दा सर एकचोटी तलको देखाइदिनुस् न के भन्दै हुनुहुन्थ्यो मैले सर तलको देखाइदिनु न त्यो लास्टको यति त गरे अनि आज हामीले यसलाई म एकैमा गराइदिन्छु ल सानो गराएर हुन्छ ल अलि अझ अलि ठुलो ल यो भन्दा पछाडीका स्टेपहरु गर्नुस् है त्यो भन्दा तल वर्किङ नोट पनि छ हैन यसको छ रहेछ यो भयो सर ल यो भन्दा